शीत नखा हामीलाई शीत गराइदियो टिम सरले नै अनि चाहिँ यहाँ बसेको बसेकै यहाँ कति भन्दै बस्नु यहाँ बसेको त भयो नि 6 महिना भयो नि 7 महिना लाग्यो यहाँ 7 महिना बस्दाखेरि ओभरअल प्रोग्रेस भनेको भर्खरै 2-3 दिन अगाडि जुन कुरा त्यो मात्रै भएछ हेर्नु सिकौ त्यति न भाषा त्यति होला भर्खर हिजो अस्ति त्यो पनि जुलाई में जुलाई ठुलो पानी पर्दा फेरि हजुर लास्ट इयर है 2021 मै हजुर दिउँसोदेखिको भएको यो अन्त बेलुका दिउँसो हामीले ज्यादा ठाल पोहोर चाहिँ ज्यादा दबिनु थाल्यो जब चाहिँ घरहरू पुरा बाङ्गिनु थाल्यो तल गएर बस्यो नि यो हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ तपाईँहरू आइदिनुभएकोमा र विशेष गरेर हामी पहिलो पीडितद्वारा चाहिँ अब हामी तपाईँहरूलाई केही कुरोहरू जनाउन लागिरहेको छौँ यो पहिरो गएको तपाईँको 2021 जुलाई 27-28 को टाइम हो त्यति बेला यो पहिरो झरेको र यसमा चाहिँ त्यति बेला दैनन्दिन चाहिँ हाम्रो एसडिओ साहब चाहिँ आइदिनु भएको थियो राति उहाँहरू आएर हामीलाई चाहिँ यहाँबाट निकाल्नु भएको थियो त्यो सेप्टेम्बर जुलाई 28-29 तारिक चाहिँ हामीलाई यहाँबाट सिफ्ट गराइदिनु यो पहिरोले गर्दाखेरि हामी चाहिँ अन्तखेरि त्यहाँ गएर चाहिँ हामी सेन्नाकालमा बस्यौँ संसद त कोही पनि आएको छैन यसमा पार्टीबाट जेएनएल आउनुभएको थियो एकपल्ट फर्स्ट टाइममा अन्त सेकेन्डमा तृणमूल दुई तिन भाइ आउनुभयो त्यहाँदेखि अरू त कोही पनि आएको छैन विमल गोजमुमो आउनुभयो त्यति नै हो अनि त्यसमा अहिलेसम्म चाहिँ अब हामीलाई कुनै पनि एमपी एमएलए चाहिँ आएर चाहिँ हामीलाई केही भनेको आउनु भएको छैन यो पहिरो पनि हेरेको हामी आज यहाँ दार्जिलिङ स्थित रानीवनको जुन चाहिँ पहिरो थियो त्यहाँ जति भिक्टिमहरू हुनुहुन्थ्यो यो भिक्टिम परिवारलाई भेट्नको निम्ति आएको थियौँ अनि उहाँहरूको समस्याहरूलाई बुझ्नको निम्ति आएका थियौँ अनि यहाँ हामीले बुझ्दा सरकारी तहबाट जे जति हुनु सक्थ्यो त्यो हिसाबले नभएको हामीले गुनासो बुझ्यौँ किनभने लगभग जुलाई महिना पछिल्लो साल जुलाई महिनामा यो घटना भएको हो यो पहिरो गएको अनि जुलाई महिना सकिएपछि अहिलेसम्मको जुन चाहिँ सरकारी निकायहरूले काम गर्नुपर्ने एउटा तत्परता देखाउनुपर्ने एउटा आवश्यकता थियो त्यो नदेखाएको हामीले यहाँ महसुस गऱ्यौँ हाम्रो पक्षबाट चाहिँ अनि जुन जनप्रतिनिधिहरूलाई यहाँका पनि जनताले आफ्नो जनप्रतिनिधि सम्झेर भोट दिएर विधानसभासम्म देशको संसदसम्म पुर्याएको छ उनीहरूको जुन उत्तरदायित्व बन्थ्यो त्यो उत्तरदायित्व उहाँहरूले बहन नगरेको हामीले महसुस गऱ्यौँ त्यस कारणले गर्दा विभिन्न विधायक अनि सांसद मात्रै नभएर सरकारी निकायबाट पनि ढिलाइ भएको हामीले बुझ्दैछौँ किनभने अब अर्को बर्खा आउने समय भइसक्यो पहाडी इलाका हो कहिले पनि कुनै पनि समयमा अब निकट जुन चाहिँ महिनाहरूमा जुन चाहिँ बर्खाको समय हुन्छ त्यो सुरु हुन्छ त्यस्तो परिस्थितिमा जुन यहाँदेखि विस्थापित भएको परिवार छ उनीहरूलाई कुनै ठाउँमा फेरि पुनर्वास गराउने जुन चाहिँ प्रक्रिया छ त्यो एकदमै ढिलो भएको हामीले बुझ्यौँ अनि त्यस कारणले गर्दा हामी यहाँबाट नै विभिन्न सरकारी निकायहरू देखिको लिएर यहाँको जनप्रतिनिधिहरूलाई हाम्रो पक्षबाट आह्वान गर्न चाहन्छौँ यहाँहरूले आफ्नो तबकाबाट जे जति हुनसक्छ अनि जति चाँडो हुनसक्छ त्यो कामहरू गरिदिनु भए चाहिँ अति नै राम्रो हुने थियो जस्तो लाग्छ यहाँहरूको उत्तरदायित्व पनि हो त्यस कारणले गर्दा हाम्रो पक्षबाट पनि अब विभिन्न निकायहरूमा हामीले जुन चिजहरू यहाँको समस्या विषय लिएर पुर्याउनु पर्ने हुन्छ बात गर्नुपर्ने हुन्छ हामी आफ्नो पक्षबाट अखिल भारतीय गोर्खालीगको पक्षबाट हामी गर्नेछौँ भन्ने कुराहरू हामीले पीडित परिवारका सम्पूर्ण सदस्यहरूलाई आश्वस्त गराएका छौँ अनि जति पनि राजनीतिक दलहरू हुनुहुन्छ आफ्नो राजनीतिक विभेदहरूलाई भुलेर यो समस्याको समाधानको निम्ति सबैलाई अगाडि आइदिने हामी अखिल भारतीय गोर्खालीगको पक्षबाट आह्वान गर्न चाहन्छौँ।